कोविड-19 का बेला विद्यालय में पठन पाठन संचालन हुन नसक्दा स्वयंसेवक भई पठन पाठन गरेका पाल्पाका 61 जना युवालाई सामाजिक स्रोत विकास केन्द्र नेपालले सम्मान गरेको छ। सामाजिक स्रोत विकास केन्द्र नेपाल शिक्षाका लागि राष्ट्रिय अभियान नेपाल एक्शन एन्डको आयोजनामा सार्वजनिक शिक्षामा लगानी तथा सुदृढीकरणका लागि सरकारवाला बीच भएको अन्तर्क्रिया तथा स्वयंसेवक युवालाई सम्मान कार्यक्रम सम्पन्न भएको हो। सोही कार्यक्रममा पाल्पाको बगनासकाले गाउँपालिकाको पोखरा थोक, चिरतुङ धारा, खानीछाप, एमघा, खानी गाउँ, रैनादेवी छहरा गाउँपालिकाका सिद्धेश्वर र भुवन पोखरी, रेब्दीकोटको ख्याहा, माथागढीको कसनीमा युवाहरूले माध्यमिक विद्यालयमा गएर अङ्ग्रेजी र गणित विषय पढाउन सघाउनु भएको थियो। अङ्ग्रेजी र गणित विषयमा विद्यार्थीको सिकाइ उपलब्धि बढाउन युवाहरूले 15 दिनसम्म स्वयंसेवी बनेर पढाएका हुन्। युवालाई दिव्य ज्योति माविका लोकेन्द्र राणा र तानसेन स्थित जनता माविका रामप्रसाद ढकालले कसरी पढाउने भन्ने सिकाउनु भएको थियो। सिकाइ उपलब्धि वृद्धि गर्न युवाको स्वयंसेवी कक्षा सहयोगी भएको सम्बन्धित विद्यालयले जनाएका छन्। युवालाई नवनिर्वाचित प्रतिनिधि सभा सदस्य ठाकुर प्रसाद गैरे, जिल्ला समन्वय समितिका प्रमुख टङ्कनाथ खनाल, शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख महेन्द्र सुवेदी, बगनासकाली गाउँपालिकाका अध्यक्ष सरस्वती चिदी, बगनासकाली गाउँपालिका शिक्षा शाखा प्रमुख गुनाराम खनाल, जनता माविका शिक्षक रामप्रसाद ढकाल, संस्थाकी उपाध्यक्ष सरिता पाण्डे श्रेष्ठ, संस्थाका कार्यकारी निर्देशक चोपलाल गिरी लगायतले प्रमाणपत्र वितरणका साथै सम्मान गर्नुभएको थियो। कार्यक्रममा बोल्दै प्रतिनिधि सभा सदस्य गैरेले युवाहरूले कोभिडका बेलामा गरेको सहयोग अतुलनीय रहेको बताउँदै युवाहरूले उठाएको प्रश्नलाई गम्भीर रूपमा लिएको बताउनु भएको थियो। उहाँले आगामी शैक्षिक वर्षमा विद्यार्थीले नयाँ शैक्षिक सत्रमै हात हातमा पुस्तक पाउने गरी संसदमा कुरो उठाउने प्रतिनिधि सभा सदस्य गैरेले बताउनु भएको छ। आगामी शैक्षिक सत्रमा विद्यार्थी स्कुलमा गएर भर्ना जुन दिन हुन्छ त्यसै दिन उसले पाठ्यपुस्तक घरमा बोकेर जाने कुराको सुनिश्चित भयो। अहिले के छ भन्दाखेरि 6 महिना कोर्स व्यतीत भइसक्यो, विद्यार्थीले किताब पाउँदैन, अनि के पढ्ने? त्यसकारणले जुन दिन विद्यार्थी स्कुलमा गएर भर्ना हुन्छ, भर्ना भएको प्रमाणपत्र लिन्छ, त्यो भर्ना भएको प्रमाणपत्रसित किताब पाउने र किताब बोकेर घर जाने। कार्यक्रममा जिल्ला समन्वय समितिका प्रमुख टङ्कनाथ खनाले युवाहरूको स्वयंसेवी भावनाका साथै सामाजिक स्रोत केन्द्रले खेलेको भूमिकालाई जिल्लाले बिर्सन नहुने बताउनु भएको थियो। बगनासकाली गाउँपालिका अध्यक्ष सरस्वती चिदी दर्लामीले युवा परिचालनका साथै शिक्षाका क्षेत्र र अन्य विविध विषयमा सामाजिक स्रोत विकास केन्द्र नेपालले खेलेको भूमिकाले पालिकालाई सहयोग पुगेको बताउनुभयो। कार्यक्रममा शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख महेन्द्र सुवेदीले स्थानीय सरकारले सार्वजनिक शिक्षालाई नियमन तथा व्यवस्थापन गर्दाका अवसर र चुनौती विषयक कार्यपत्र प्रस्तुत गर्नुभयो। बगनासकाली गाउँपालिका शिक्षा शाखा प्रमुख गुनाराम खनाल, जनता माविका शिक्षक रामप्रसाद ढकाल, भूषाल डाँडा माविका प्रधान अध्यापक राजेन्द्र बस्याल, सहारा देवी आधारभूत विद्यालयका प्रधान अध्यापक भीमबहादुर थापा, पत्रकार माधव अर्याल, विष्णु माविका निगरानी समूहका संयोजक अशोक मुडबरी, जनता प्राविकी निगरानी समूहकी तुलसा पाण्डे, युवाहरू अभिषेक विश्वकर्मा, सृजना कैरे, विद्यार्थी मञ्जु कुमार, स्वेच्छा कुमार, सामाजिक स्रोत विकास केन्द्र नेपालका पिताम्बर बस्याल लगायतले शिक्षाको क्षेत्रमा पाल्पामा सामाजिक स्रोत विकास केन्द्र नेपालले विभिन्न दात्री निकायको सहयोगमा कार्यक्रम गरेको बताउनु भएको थियो।